सन्दीप छेत्रीको सोमा गएर मान्छे हाँस्ने कि मोटिभेट भएर आउने? यसबाट पब्लिकको एक्सपेक्टेसन नयाँ तरिकाले बढिरहेछ तपाईँसँग? छैन, यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो, तर टाइटल अलिक बिगारेर हालिदियो भने गालीको वर्षात हुन सक्छ। राज दाई भनेको चाहिँ आफैमा एउटा बिम्ब बन्नु भएको छ। आफैमा उहाँको चाहिँ केही नगर्दाखेरि पनि सारा थोक भइसक्छ। तपाईँलाई नै छान्नुको कारण छ किनकि डान्समा अझै तपाईँभन्दा राम्रो डान्स गर्ने चाहिँ डान्स पक्ष अरू हुनुहुन्छ। केही नयाँ ऊर्जा देख्नु भयो होला, केही हदसम्म उहाँहरूले नयाँ चिज देख्नु भयो होला नि त ममा। त्यसले गर्दा दाई सुन्तला येल्लो भनेको चाहिँ सन्दीप छेत्री पहेँल पाते भन्छ नि त्यो। इन्जिन गाडीमा हो, इन्जिन गाडीमा टायर मुनि हाल्दिउँ लाग्छ, इन्जिन गाडीमा हो। यो कार्यक्रमको बारेमा मैले राम्रो सुनेको, राम्रो देखेको, यो म्यानेजमेन्टसँग चाहिँ अब म्युजिकल प्रोग्राममै सहभागी हुन नपाए पनि अरू त्यस्ता धेरै राम्रा प्रोग्रामहरूमा चाहिँ सहभागी हुने अवसर पाएको र राम्रो व्यवस्थापन भोगेको हिसाबले र यो जुन कोरोना पछिको जुन जटिल परिस्थिति छ देशमा र त्यसलाई अलिकति सामान्यतर्फ लैजानको लागि पनि अझै भनौँ न आत्मविश्वास बढाउनको लागि पनि यो कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्छ भन्नेमा म विश्वस्त छु। र त्यसमा पनि नेपालका अत्यन्तै लोकप्रिय कलाकारहरूसँग यात्रा गर्न पाउँदा यो एकदमै खुसी छु। अब खास गरी दुईजना हास्य कलाकार साथीहरू हुन्छ, उहाँहरू भइसकेपछि त्यसै पनि यो कार्यक्रम राम्रो हुन्छ भन्ने म हाँस्न मन पराउने हुनाले पूर्व मेचीदेखि पश्चिम महाकाली यानि कि 7 प्रदेश चाहिँ हामीले समेट्दैछौँ। के अपेक्षा गर्नुहुन्छ 7 प्रदेशमा गरिरहँदाको अपेक्षा के छ दाइको? सबभन्दा राम्रो लुम्बिनी प्रदेशमा होला, म त्यहाँको। जस्तै अघि एउटा सानो क्वेसन चाहिँ दर्शकहरू पनि आएको थियो, जस्तै जनकपुरमा अथवा वीरगञ्जमा दाइको वर्चस्व बढिरहला होइन, त्यो चाहिँ टसल कतिको हुनसक्छ? जस्तै मेरो प्रदेशमा मैले राम्रो गर्छु भने त्यस्तो के हुनसक्छ? त्यस्तो त नहोला, तथापि अब प्रदेश नम्बर 2 मा मैले गाएका गीतहरू अलिक कम सुनिएको छ होला, सुन्नुहुन्छ होला, त्यसको प्रभाव त पर्ला। तर माया त बराबरै गर्नु होला भन्ने लाग्छ होइन। अब लुम्बिनीमा सन्दीप छेत्रीज्यूलाई मैले कुनै मायाको कमी हुन दिने छैन। एक्ज्याक्टली। अब सन्दीप दाईबाट थोरै सुनौँ। सन्दीप दाई अगाडि पनि जोडिसक्नु भएको छ सप्तरङमा, सो योपालिको एक्सपेक्टेसन के छ दाइको? होइन, we don't expect anything. We seriously believe that we deserve the best. होइन, अब नेपालका चर्चित विश्वसनीय कलाकारहरूको जमघट भएको छ, त्यसकारण दर्शक पनि त्यही मनस्थितिले आउनुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ र राम्रो कलाकारहरूको राम्रो प्रस्तुति रहनेछ र यो राम्रो प्रस्तुति हेर्नको निम्ति सबै ललायत हुनेछन् र पहिलाको जस्तै यो कार्यक्रम सभ्य भव्य हुनेछ भन्ने कुरामा हामी विश्वास छौँ। भेरी मच कन्फिडेन्ट। अब दाइले अझै आह्वान गर्नुभयो भने धेरै दर्शकहरू सायद अब यो हाम्रो कार्यक्रम हेरेरै आउन सक्नुहुन्छ, प्रेस मिट हेरेरै त्यहाँ स्तरमा पनि आउन सक्नुहुन्छ। दाइले थोरै केही भनिदिनु न क्यामेरा हेरेरै हाम्रो दर्शकहरूलाई चाहिँ। धेरै क्यामेरा छ, कुन चाहिँ क्यामेरा हेर्ने भन्ने भयो। फेरि सिधा हेर्दाखेरि म चाहिँ त्यही भन्छु, जो हामी अघि राजा राजेन्द्रले भने जस्तै हरेक रङ्ग मिलिसकेपछि मात्र उज्यालो हुन्छ। हामी सङ्गीतको उज्यालो, हाँस्यको उज्यालो, जीवनको उज्यालो लिएर आउँदैछौँ तपाईँहरूको माझमा। सो प्लिज आउनु होला, हामी सँगै रमाउँ। किन भन्दाखेरि मनमा कता कता डर, कता कता त्रास लिएर बसिरहेको थियो। अब त्यो त्रासलाई जित्ने बेला आएको छ, त्यो डरलाई जित्ने बेला आएको छ, तर सचेत र सजग भएर जित्ने बेला आएको छ। सो हामी सबैजना आउँ, सचेत रहौँ, सजग हौँ र रमाइलो गरौँ, जीवन बाँचौँ। यहाँ हामीसँग जीवन बाँच्ने गीतहरू पनि रहनेछन्, सँगै नाच्ने गीतहरू पनि रहनेछन्। सब सँगै नाचौँला, सँगै रमाउँला। अघि आकाशले भने जस्तै कि प्रदेश नम्बर 2 मा कतै बद्री सरलाई अलिकति कता कता कम सुन्ने हो कि वा लुम्बिनीमा मलाई कम सुन्ने हो कि भन्ने जुन आशंका छ, त्यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि राम्रो चिज सबैलाई राम्रो लाग्छ होइन।
त्यसकारण बद्री सर वा हामीसँग संलग्न भएका सम्पूर्ण मानिसहरू एउटा राम्रो नियत र राम्रो कर्म गरेर यहाँसम्म पुग्नु भएको हो। त्यसकारण उहाँको राम्रोपनले सबैको राम्रो मनलाई छुन्छ नै र हामी एकअर्कासँग बाचा गर्छौँ कि हामी कसैलाई केही चिजको कमी महसुस हुन दिँदैनौँ र त्यो महसुस चाहिँ हामीले दर्शकलाई पनि भनेका हौँ। मनोरञ्जनको सम्पूर्ण डोज हामी दिन्छौँ र अनुपले माइक समातिसकेको छ। थ्याङ्क यू भेरी र मच। यो प्रश्न पनि तपाईँले नै यो अलि माथि आइरहेछ है? आइरहेछ नि? अलि माथि नआए पनि सुनिरहेको छु त्यहाँ आउनु पर्यो क्या? ए अँ ओके। समय कस्तो बदलिँदो रहेछ क्या? हिजो अस्तिसम्म नर्मल भएको मान्छे आज बाँधेर आउनु भएको छ हात होइन? चाँडै निको हुनु होला। थ्याङ्क यू सो तर मच। पनि एउटा अपेक्षा चाहिँ के छ भने पछिल्लो टाइम तपाईँका जति पनि अन्तर्वार्ताहरू आएको छ नि एउटा मोटिभेसनल अन्तर्वार्ताहरू एउटा स्पिरिचुअल टाइपबाट आएको छ क्या। अब सन्दीप छेत्रीको सोमा गएर मान्छे हाँस्ने कि मोटिभेट भएर आउने यसपटक पब्लिकको एक्सपेक्टेसन नयाँ तरिकाले बढिरहेछ तपाईँसँग। तपाईँको तयारी के छ? हँसाउनुहुन्छ या मोटिभेसनल वेमा तपाईँ अब अगाडि बढ्नुहुन्छ? के छ स्टेजमा तपाईँको प्रस्तुति अब के रहनेवाला छ? होइन मेरो सिम्पल कुरा छ। मेरो भगवान्सँग प्रार्थना त्यही रहन्छ होइन। आध्यात्मिक आउने भयो त्यही त भगवान्सँग त्यही प्रार्थना रहन्छ कि हे भगवान् मेरो मुखबाट जे बोली निस्किन्छन् ती मन जित्ने हुन् र मन छुने हुन्। जेले हुन्छ मन छोस्, जेले हुन्छ मन जितोस्, त्यही मन जित्ने र मन छुने बोली निक्लियोस्। अब त्यो कुन रूपमा उहाँहरूले स्वीकार गर्नुहुन्छ तर म चाहिँ मेरो प्रयास त्यही रहन्छ मन जित्ने र मन छुने होस्। थ्याङ्क यू भाइ। यसमा थोरै मैले दाइले पनि जोडिहाल्छु जस्तै फेरि मैले होइन एउटा लास्ट क्वेसन राजा राजेन्द्र पनि त छ त यहाँ। मैले लास्ट क्वेसन जोड्न खोजेको चाहिँ जस्तै हामीले 7 प्रदेशमा गर्ने भनेको छौँ यो जुन कन्सर्ट त मेन भइहाल्यो तर त्यसको बिचमा जुन यात्रा हुन्छ नि त्यो यात्रा चाहिँ साह्रै मजेदार हुन्छ भनेर हामीले किस्साहरू सुनेका छौँ। बद्रीदा हुनुहुन्छ, बद्रीदाले यति कहानी सुनाउनुहुन्छ यति कुराहरू सुनाउनुहुन्छ कि त्यो गाडीमा पनि शान्त हुँदैन भनेर मैले थोरै त्यो दाइसँग एक्सपिरियन्स यात्रा चाहिँ कस्तो हुन्छ दाइ त्यो थोरै यदि रमाइलो कुनै पल छ भने? अब यात्रा चाहिँ कस्तो छ भन्दाखेरि हामी जति दिन सँगै बस्छौँ नयाँ जानु लागेको मान्छेहरूलाई आई वुड लाइक टु सेयर माई एक्सपिरियन्स। म चाहिँ एकदमै चकचके मान्छे हो होइन। अब त्यो हातको हावाले पनि थाहा होला होइन यो चकचकै कारणले हो। एकदमै चकचके मतलब हामी वी स्टे लाइक अ फ्यामिली देयर। एकदमै परिवार जस्तै बस्छौँ र 7 दिन 7वटा प्रदेशमा सँगै घुम्दाखेरि चाहिँ यसले कति खान्छ र कति सबै थाहा हुन्छ होइन। अनि एउटा इन्सिडेन्ट चाहिँ सुनाउन चाहन्छु मलाई चाहिँ म 12:15 बजेतिर 12:30 बजेतिर विवेक खतिवडाको कोठामा गएँ। ढोल भनेको त्यो ढोल खोल्यो अनि आनन्दले सुतिरहेको रहेछ क्या त्यो मजाले सुतिरहेको। मलाई त्यसले सुतिरहेको देख्नै सकिनँ मैले। अनि मैले त्यसको 2-3वटा ब्यागमा लुगाफाटा थिएँ सबै लुगाफाटा निकालेर कोठाभरि छर्दिएँ नि ल मिलाएर बस अलिक आफू गएँ। त्यसपछि म सुतेँ त्यो जाग्यो होइन। यस्तो इन्सिडेन्टहरू भइरहन्छ। अनि हामीलाई यात्रा तय गरेको पनि थाहा हुँदैन किन भन्दाखेरि कष्टकर हुँदैन होइन। हामीलाई चाहिँ एकदमै दिमागमा एक किसिमको प्रेसर हुन्छ नि त्यहाँ पुग्ने अब त्यहाँ पुग्ने लाउन के गर्ने कसो गर्ने नै हुँदैन। अर्गनाइजरहरूले यस्तो तरिकाले सहज तरिकाले लग्नुहुन्छ कि वी ट्राभल विथ अ भेरी कम्फर्ट। सो इट्स अ भेरी वन्डरफुल एक्सपिरियन्स। थ्याङ्क यू सन्दीप दाइ। अब राजा राजेन्द्रको बाला मनको राजा भनेर भनिन्छ होला नयाँ जोडिने भएको छ होइन 2 सेकेन्ड थोरै इन्कम्प्लिट देखिन सक्छ त्यसरी। राजा दाइ के छ एक्सपेक्टेसन के छ सप्तरङ्ग 3लाई लिएर? सप्तरङ्ग 1-2 तपाईँले अलिअलि हेर्नु भएको होला महसुस गर्नुभएको होला। सप्तरङ्ग 3लाई लिएर एक्सपेक्टेसन कस्तो छ? त्यसमाथि सन्दीप दाइ पनि साथमा हुनुहुन्छ यो रङहरू नै हुनुहुन्छ एक्सपेक्टेसन के छ दाइको? मेरो त्यति धेरै म एक्सपेक्टेसन राख्ने मान्छे होइन। म धेरै आश गर्ने मान्छे होइन। सामान्यतया काम गर्ने मान्छे हो। एक खालको प्रेसर त भइहाल्छ किनभने यसो हेर्दाखेरि राजेश दाई हुनुहुन्छ होइन। राजेश दाई पनि रहनु भएको सो प्रमोद खरेल त्यसै गरेर अनिल सिंह पनि हुनुहुन्छ रामसिंह ढकाल बद्री दाई। अब यता अस्मितालाई बिर्सिन मिल्दैन असाध्यै मिठो आवाज मिलन अमात्य उर्फ मिलन नेवा पनि हुनुहुन्छ। सबै हुँदाखेरि त्यसमाथि 3 जना त उद्घोषकै हुनुहुँदो रहेछ। कहिलेकाहीँ एउटै उद्घोषक धेर भयो जस्तो लाग्छ हामी जस्तो परिदियो भनेपछि त्यति धेरै म एक्साइटेड पनि छैन। तर जे गर्नुपर्ने हो त्यो राम्रोसँग गर्ने प्रयत्न रहन्छ। अब आज राजेश दाइ यो प्रेस मिटमा छुट्नु भयो तर राजेश दाइको आवाज नछुटोस् भन्ने हिसाबले
दाइले एक लाइन चाहिँ तपाईँहरू कार्यक्रम हेरेर आइदिनु होला भन्ने हिसाबमा दाइको जुन क्यारिकेचर छ रिक्वेस्ट मेरो अब यो एकदमै रिक्वेस्ट अब नगरे पनि हुन्थ्यो तर साथीहरूले अलिकति बढी नै आश गर्नु भएको छ कि जस्तो मलाई लाग्छ। यो क्यारिकेचर गर्न पाउनु आफैमा राम्रो त हो तर टाइटल अलि बिगारेर हालिदियो भने गालीको बर्सात हुन सक्छ। तथापि हामी 7 प्रदेशमा कार्यक्रम गर्नको लागि आउँदैछौँ र मसँग धेरै ट्यालेन्टेड भाइहरू पनि हुनुहुन्छ, सन्दीप भाइ, बद्री भाइ लगायतको सबै भाइ, प्रमोद भाइ, यो बहिनीहरू त अरू बेला पनि भनेकै हो, अहिले चाहिँ भन्नु पर्दैन। प्रमोद भाइ जस्तो भाइ, अनिल भाइ, रामकृष्ण भाइहरू सबै भाइहरूको साथमा आउँदाखेरि मलाई एउटा अभिभावकत्व लिएर आउँदाखेरि दर्शकहरू आउनुहुन्छ, डराउनु पर्दैन, प्रहरी पनि हाम्रो साथमा हुन्छ, साथी भने साथी, दाजुभाइ भने दाजुभाइ, सबै हिसाबमा आउँदाखेरि तर सबैजनाले नमस्कार होइन नमस्ते गर्नुहोला भन्नु पनि चाहन्छु। उहाँलाई चाहिँ जोड्दा ताली दिनुहोस्। तर राजा सिरियसली राजा राजेन्द्रले भने जस्तो चाहिँ जस्तो प्रेसर हुन्छ भनेर त्यो प्रेसर चाहिँ फिल गर्नु हुँदैन। मलाई के लाग्छ भने मलाई चाहिँ प्रेसर छैन सिरियसली। किन थाहा छ? किन भन्दाखेरि त्यो क्रिकेटमा क्या टिम राम्रो भएपछि आफ्नो रन हाल्नै पर्दैन त्यसै जितिन्छ क्या। त्यही भएर मलाई चाहिँ क्या ढुक्क भइरहेछ बद्री पङ्केरी राजा राय समाल म केही नगरी पनि राम्रो हुन्छ। मैले अघि एउटा कुरा छुट्याएको छु। अब मैले साथीहरू पनि आग्रह गर्न चाहन्छु, हाम्रो बहिनीहरूलाई पनि मिल्छ त्यो यात्रामा। अब हामीले गीत गाउने, नाच्ने, हास्यव्यङ्ग्य गर्ने हाम्रो कार्यक्रमको मेन उद्देश्य त सधैँ छ। त्यो बाहेक पनि मेरो ब्यागमा चाहिँ 4वटा सुज हुन्छ, ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। 4वटा सुज भनेको एउटा अब दौरा सुरुवाल लगाउनु पऱ्यो, अर्को एउटा क्याजुअल भइहाल्यो, अर्को एउटा फुटसलको, एउटा फुटबलको सुज हुन्छ र ब्याडमिन्टनको ऱ्याकेट हुन्छ। त्यसले पनि हाम्रो यात्रा रमाइलो गराउँछ। त्यस कारण अब 7 प्रदेशमा अब कहाँ कहाँ यो फुटसल छ होइन, ब्याडमिन्टन कोर्ट छ, त्यो चाहिँ मैले सर्च गरिराखेको छु अहिले चाहिँ। त्यसले पनि हामीलाई रमाइलो गराउँछ। तर म आशा चाहिँ छिटो निकोस्। सन्दीप दाइ, हजुर मेरो नाम चाहिँ गोपी कृष्ण, आर्टिस्ट खबरबाट पहिचानको सवाल छ। एकदम जरुरी छ नि। तपाईँ अन द स्पोट कमेडी निकाल्ने मान्छे धेरै स्क्रिप्टमा हामी देख्दैनौँ कहीँ पनि होइन। अहिले राजेश हमालको कुरा आइरहेको थियो। राजेश हमालले तपाईँहरू चाहिँ कोही गीत गाउने, कोही नाच्ने, कोही कमेडी प्रस्तुति, राजेश हमालको ठ्याक्कै यही भन्ने हुँदैन। राजेश हमाल अगाडि उपाइदिने अनि तपाईँहरू चाहिँ जस्तो अब सन्दीप दाइको कुरा चाहिँ म इटोरियो पनि देखेको थिएँ पहिला, अरू अथवा हामी सिन्धुपाल्चोकसँगै पनि गएको थियौँ दाइसँग। अनि त्यतिखेर चाहिँ के लाग्छ राजेश हमालको चाहिँ राजेश हमाललाई उभाइदिने, अब आयोजकले पैसा तिर्ने, तपाईँहरू चाहिँ पछाडि बसेर राजेश हमाललाई उडाइदिरहने, अनि त्यसरी चाहिँ मजा हुने हो। राजेश हमाल दाइको नाम लिएपछि माइक पनि काम हुन छोड्यो होइन। एउटा कुरा कस्तो भन्दाखेरि आज हामी जुन राजेश हमालको तस्बिरसँगै उभिएर तस्बिर खिच्ने मौका पाएका छौँ, त्यो राजेश हमाल बन्नको निमित्त उहाँको सम्पूर्ण जवानी र अहिलेसम्मको समय उहाँले खर्चिनु भएको छ। त्यसकारण कस्तो हुन्छ भन्दाखेरि पिकासोले पेन्टिङ गर्दाखेरि 15 मिनटमा $15 मिलियन को पेन्टिङ गर्न सक्छ क्या। तर त्यो 15 मिनटमा 15 मिलियनको पेन्टिङ गर्नको निमित्त उनले 15 वर्ष तपस्या गरेर हुन्छ। सो राजेश हमाल उभिँदा पनि त्यो काफी हुन्छ जस्तो लाग्छ मलाई होइन। र म दिन्छु। सो मलाई के लाग्छ भन्दाखेरि राजेश दाइ उभिनु भयो भने पनि हाम्रो लागि त्यो एउटा मोटिभेसन हुन्छ। राजेश दाइ उभिनु भयो र उहाँको मुखारबिन्दुबाट 2वटा डायलग जाने बित्तिकै दर्शकहरूले चाहिँ तयार हुन्छ हाम्रो लागि जस्तो लाग्छ। सो उहाँको प्रेजेन्स नै काफी हुन्छ। यति भनेपछि यो सबै आफै भन्ने भए माइक किन दिएको? अघि नै बोल्छु भनेको थिएँ। त्यो चाहिँ कस्तो पनि हो भने राजेश दाइ भनेको एउटा इनर्जी हो, राजेश दाइ भनेको एउटा पावर सेन्टर हो जस्तो पनि फिल हुन्छ हामीलाई। जस्तो कोही केही गर्दैछ भने भगवान् हरेक ठाउँमा उपस्थित हुन्छ, तर भगवान् आफैले काम गर्दैन। भगवान्ले काम गर्ने मान्छेहरूलाई त्यो इनर्जी दिन्छ जुन इनर्जीको कारणले गर्दाखेरि त्यो काम गर्ने मान्छेले अझ राम्रो काम गर्छ।
र राजेश दाई भनेको चाहिँ अहिले राजेश हमाल महानायक राजेश दाई भनेको चाहिँ आफैमा एउटा बिम्ब बन्नु भएको छ। आफैमा उहाँको चाहिँ केही नगर्दाखेरि पनि सारा थोक भइसक्छ। त्यो के हो भने उहाँले चाहिँ युट्युबमा यति धेरै भिडियो हालिसक्नु भएको छ कि त्यो भिडियोहरूमा त्यो हरेक महिना नयाँ भिडियो नहाले पनि 1-2 लाइक आउँदा मात्रै पनि चाहिँ त्यसले महिनामा लाखौँ डलर झार्नु भने जस्तै राजेश दाई भनेको चाहिँ त्यो एउटा इतिहासको समग्रता हो र एउटा इतिहास उभिने कुरा हो। त्यसले गर्दाखेरि त्यसको अर्थ चाहिँ हामी सबै वरिपरि भएको मान्छेहरूले इनर्जाइज भएको महसुस गर्छौँ। त्यो चाहिँ राजेश दाईको त्यो पोजिटिभ भाइब्स चाहिँ हामी सबैमा ट्रान्सफर हुँदा त्यो नै पर्याप्त हुन्छ। उषाजीलाई उषाजी अब तपाईँ चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ कि यो अब कस्तो होला, किनकि यति दिग्गज मान्छेहरूसँग हुनुहुन्छ, कलाकारसँग भर्खर आउनु भएको होइन, तपाईँको त डान्सै हुन्छ होला, कतिको ढुकढुकीपन छ? मेरो चाहिँ यस्तो यो इभेन्टहरूमा जाने एकदमै फर्स्ट टाइम हो, त्यही भएर म यो जर्नी लिएर एकदमै एक्साइटेड पनि छु। त्यही माथि सबैजना दिग्गज कलाकारहरू हुन्छ, म एकदमै रेस्पेक्टेड मान्छेहरू हुन्छ सबैजना। म अलिअलि नर्भस पनि फिल गरिरहेको छु, साथमा धेरै खुसी पनि लागेको छ यो टिममा आबद्ध हुन पाउनको लागि। जस्तो राजेश दाईसँग तपाईँको म्युजिक भिडियो पनि भइसकेको छ, त्यो हुँदाखेरि अब जस्तो स्टेजमा चाहिँ अलिकति यो सप्तरङ्गको स्टेजमा चाहिँ डान्स प्रस्तुतिहरू पनि राजेश दाईसँग के देख्न सकिन्छ? उहाँलाई पर्सनली निम्तो गरौँ। एकचोटि फेरि क्वेसन। राजेश दाईसँग चाहिँ स्टेज सेयर होइन, डान्समा चाहिँ हुन्छ हुँदैन, सप्तरङ्गको स्टेजमा चाहिँ त्यो चाहिँ अहिलेसम्म मलाई थाहा भएन। अब त्यहाँ गइसकेपछि सिचुएसन के हुन्छ, कसरी पर्फर्मेन्स गरिन्छ त्यो आधारमा हुन्छ जस्तो लाग्छ। अब गरिन्छ गरिँदैन त्यो चाहिँ अहिले चाहिँ थाहा भएन। सन्दीप दाईलाई जस्तो सन्दीप दाई किन यति धेरै होइन ठिक छ, अलि ठुलो सोचेको अलि ठुलो बोलौँ होइन यता ठिक छ। या जस्तो सप्तरङ्ग भनिसकेपछि 7वटा प्रदेशमा जानुहुन्छ होइन, त्यो हुँदाखेरि त्यो ठाउँको चाहिँ मौलिक जुन संस्कार छ, संस्कृतिहरू छ, तिनीहरू पनि तपाईँहरूले मजाले देख्नुहुन्छ नि त। त्यसमा तपाईँहरूलाई स्वागत गरिन्छ। त्यो हुँदाखेरि त्यो एकदमै लुकेर रहेको जुन संस्कारहरू छ, संस्कृतिहरू छ, तिनीहरू देख्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ। अलिकति अगाडि आउनुपर्छ जस्तो लाग्छ, लाग्दैन अलिकति? होइन यस्तो हो, प्रत्येक चिजको आफ्नै गति हुन्छ, त्यही गति अनुसार नै अगाडि बढ्छ र हेर्दाखेरि एकदमै राम्रो लाग्छ। विजय आवाजले पनि के सोध्न चाहनुहुन्छ? दिनु नि तपाईँ गर्दा सोलो पर्फर्मेन्स नदिनु न तपाईँ। यसमै मैले अलिकति अझ थप, किनभनेदेखि हाम्रो नेपालमा यति धेरै संस्कार संस्कृतिले भरिएको देश छ होइन, त हुँदाखेरि तपाईँहरू त अब यो सप्तरङ्गको सोमा चाहिँ अगाडि पनि जानुभयो नि त। यसमै यही क्वेसनमा बद्री दाईको पनि केही अनुभवहरू, किनभनेदेखि संस्कार संस्कृतिको कुराहरू चाहिँ अलिकति अगाडि आउनुपर्छ भन्ने पनि यसले उठाइरहेको भएर। होइन, मैले बारम्बार भइरहेको यसको उत्तर दिइराखेको छु कि यो चाहिँ मेरो सप्तरङ्गमा मेरो पहिलो सहभागिता हो। तर यो व्यवस्थापनसँग म जोडिएका अरू कार्यक्रमहरूमा म सहभागी हुँदा तपाईँले भने जस्तो संस्कार संस्कृति सभ्यता मान सम्मान होइन, अब सबै कुरा राम्रो छ। थ्याङ्क यू। अब एकजना मात्र बाँकी हुनुहुन्छ अनि हामी सक्छौँ। अस्मिताजी, तपाईँलाई यसरी आयोजकले छान्नुमा आफूलाई चाहिँ योग्य ठान्नु भएको छ? किनकि तपाईँ जतिको गायिका धेरै हुनुहुन्थ्यो, तपाईँलाई किन छान्यो होला आयोजकले? होइन, उहाँले जस्तो प्रश्न अरूले पनि गर्न सक्थ्यो, उहाँले चाहिँ किन गरे? मसँग माइक छ त्यसैले उहाँसँग आवाज छ त्यसै। एन्सर आयो कि क्या विजय फेरि विनर छ। अस्मिताकै आवाजबाट म केही सुन्न चाहन्छु। मलाई छान्नुमा चाहिँ सायद केही न केही योग्य देख्नु भयो नै होला, सायद केही पोटेन्सियल पनि देख्नु भयो होला होइन। त्यसको लागि म उहाँप्रति एकदमै आभारी पनि छु। र डिटेलली चाहिँ अब आई थिङ्क गृहेन्द्र दाई अथवा अरू सम्पूर्ण टिम आयोजक टिमलाई पनि सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। यही प्रश्न चाहिँ लास्टै हुन्छ होला। उषाजी, डान्सको कुरामा है उहाँ त अब मैले यही प्रश्न गर्छु तपाईँलाई, तपाईँलाई नै छान्नुको कारण चाहिँ किनकि डान्समा अझै तपाईँभन्दा राम्रो डान्स गर्ने चाहिँ डान्स लाग्छ अरू हुनुहुन्छ, झापाली उहाँहरू होला, किनकि साथै हुने भनेर
होइन उहाँ सन्दीप सरले भने जसरी अरूले पनि सोध्नु सक्नुहुन्थ्यो तपाईँले सोध्नु भयो नि उहाँहरूले अरूलाई पनि छान्न सक्नु हुन्थ्यो तर मलाई किन छान्नु भयो भने केही नयाँ ऊर्जा देख्नुभयो होला केही हदसम्म उहाँहरूले नयाँ चिज देख्नुभयो होला नि त ममा त्यही भएर यो क्वेसन चाहिँ साँच्चै उहाँले भने जस्तै उहाँहरूलाई पनि एकचोटि सोध्नुहोस् समयको लागि धेरै धेरै धन्यवाद मैले चाहिँ अब एकदम दाइल छु यो सप्तरङ्ग भनेको चाहिँ 7वटा रङ हो होइन यहाँ 9जना हुनुहुन्छ होइन मैले रङ दिन पनि गाह्रो भयो राज दाइ तपाईँ चाहिँ 7वटा रङमा कुन रङ दिन चाहनुहुन्छ 7जनामा रङ छ कुन चाहिँ कुन इन्द्रणीको 7वटा रङ राजेश हमाल दाईलाई रातो किनभने राजेश दाई चाहिँ क्रान्ति पनि भन्ने हो होइन राजेश दाई देख्ने बित्तिकै अन्याय अत्याचारको विरुद्धमा लड्ने भन्ने ऊर्जा पनि आउने गर्छ राजेश हमाल दाईलाई रातोपछि चाहिँ हाम्रो बद्री पङ्गेनी दाईलाई चाहिँ ओरेन्ज उहाँ चाहिँ अलिकति किन भन्दाखेरि उहाँ यस्तो सस्पिसियस क्यारेक्टर हुनुहुन्छ कि त्यो सुन्तला जस्तो के होइन बाहिरबाट हेऱ्यो के हो एकदम कति सङ्गत गरेको 15-20 वर्ष भयो तर अहिलेसम्म पनि दाइलाई चिनिँदैन त्यसले गर्दा दाइ सुन्तला होइन ROY पछि येल्लो चाहियो होइन येल्लो भनेको चाहिँ सन्दीप छेत्री पहेँल पाते भन्छ नि त्यो नजिक भएकोले टाढा भएकोलाई भन्यो भने रिसाउँछ क्या पछि सुनेर सँगै एकछिन म एकछिनमा भन्छु म पहिलो किन भएको भन्दाखेरि पनि I wear gold. I'm a golden-hearted person as well. र चाँडै नै उहाँ जोगी बन्ने सम्भावना पनि देखाइराख्नु भएको छ जुन यो मोटिभेसनमा लाग्नु भएको छ नि त्यो हेर्दा देखिन्छ वाइ पछि ग्रिन आउँछ हरियोमा चाहिँ अस्मिता अधिकारी होइन हेर्ने परबाट हेर्नेहरू सबैले पनि हरियाली देखिरहेको छ फिल गरिरहेको छ होइन जी पछि ROYAGI इन्डिगो भनेको के हो त्यो मलाई थाहा छैन होइन त्यसले गर्दा त्यो प्रमोद खरेल अनि त्यसपछि भोइलेट भनेको बैजनी कलर भनेको यही कलर हो अब भएपछि अब मैले चाहिँ मिलन आमात्य भनेर किन भन्न थाल्छु यही कलर लगाएपछि भइगयो त्यसपछि चाहिँ भोइलेट पछि अल्ट्रा भोइलेट त यही छ जुन जहाँ पनि हुनसक्छ तर नदेखिन सक्छ खैर केही छैन र यहाँहरू सबैलाई यो उपस्थिति र अघि सन्दीप छेत्रीले भने जस्तै आर्टिस्ट यति धेरै हुनुहुन्छ कि त्यो लास्टमा चाहिँ हामी जतिको मान्छेले चाहिँ प्रस्तुति सिद्ध्याए बापत पनि खुसी हुने हुन्छ यति भन्दै मेरो 2 शब्द यही टुङ्ग्याउँछु भन्नु सबभन्दा खुसी हुन्छ यो चाहिँ अनौपचारिकै अनि अन्तिममा चाहिँ अनिल सिंहको यो ल्यादरको ज्याकेट हजुरले लगाएको कि हजुरको ज्याकेट अनिल सिंह लगाएको इन्जिन गाडीमा टायर मुन्यौ हाल्दिउँ लाग्छ इन्जिन गाडीमा कति रिस उठेको होला दाइ थाहा पाउनु हो नि इन्जिन गाडीमा छतमा पनि होइन कि टायर मुनि नै राखेर तपाईँलाई यात्रा गराउने मन भएपछि त बुझ्नु ल थ्याङ्क यू भेरी मच